यो अहिले नेपालको कन्ज्युमर मार्केट तपाईँकै भनाइअनुसार पनि वास्तवमा रियालिटी के छ भने अहिले अत्यन्त दामादोल अवस्थामा छ, एकदम फ्लेक्जिबल, कुनै कुराको पनि स्थिरता छैन। वास्तवमा यो भनेको अस्थिर राजनीतिको उपज हो। यो मार्केट जब स्टेबिलिटी हुन्छ नि, देश तपाईँको अरू कुनै कुराले तपाईँको त्यो इन्डेक्सले हेर्दैन, यसले हेर्छ। मार्केट स्टेबल भयो भने देशले उन्नति गर्यो भने थाहा हुन्छ। अहिलेको मार्केट स्टेबल छैन, पटक्कै छैन। हिजो एउटा भाव भन्छ, आज अर्को भाव, हिजो एउटा कुरा थियो भने आज अर्को, सानो सानो कुराले मार्केट चाहिँ तपाईँको चाहिँ डिस्टर्ब भइरहेछ। जस्तो भन्नु भने अहिलेको हकमा कुरा नै, फलाना ठाउँमा बाढी आयो, बाढी आयो भनेको भरमा आजको भोलि नै तपाईँको मार्केट डिस्टर्ब भइसक्यो हुन्छ। अस्ति के कुरा गरौँ, अर्थमन्त्रीले बजेट भाषण 15 गते गर्यो, 16 गते गोलभेडाको मूल्य बढ्यो, प्याज र आलुको मूल्य बढ्यो, लसुनको मूल्य बढ्यो। यो त तपाईँको कमसेकम यो कुराहरू त इन्डियाबाट आउँछ, तर इन्डियामा निकासी हो भने अदुवामा भाउ बढ्नुको कारण के हेर्नुहोस् है तपाईँको। यो मैले उदाहरणको लागि मात्र तपाईँलाई भनेको कि मार्केट कसरी डिस्टर्ब भइरहेछ। यसमा चाहिँ केही प्लेयर्सहरू, मार्केटका प्लेयर्सहरू जो चाहिँ तपाईँको अवान्छित तरिकाले प्ले गरिरहेछ अथवा फियर प्ले गर्दैन उनीहरू, जसले गर्दाखेरि मार्केटलाई स्टेबल गर्नुमा बहुत गाह्रो हुन्छ। यो भनेको तपाईँको यो यो जुन अवैध रूपमा अथवा चाहिँ अनावश्यक रूपमा प्ले गर्नेहरू जुन प्लेयरहरू छन्, ती प्लेयरहरू एक हिसाबले भनौँ बिचौलिया। अहिले मार्केटमा सबैभन्दा दरो उपस्थिति नदेखिने गरी कसको छ भने यही बिचौलियाहरूको, अनि उनीहरूले तपाईँको मार्केटलाई यति डिस्टर्ब गरिरहेछ, मार्केटलाई यति चाहिँ ड्राइभ गरिरहेछ कि फियर डिल गर्ने जुन तपाईँको सपर्सहरू होस्, सपकिपर्सहरू होस् अथवा चाहिँ तपाईँको मार्केटका एउटा पक्ष हो, प्लेयर हो, तिनीहरू तपाईँको पिरियड भइरहेछ। तिनीहरू आफै पनि, हामी कन्ज्युमर त तपाईँको पीडित भएकै छ होइन, हामी भिक्टिमै त छ नै छ। हामीले चाहिँ मूल्य, गुणस्तर र परिमाणमा समेत हामी ठगिरहेछौँ। त्यही कारणले यो कुरालाई चाहिँ एड्रेस गर्नुपर्ने अथवा चाहिँ यसलाई चाहिँ तपाईँको कन्ट्रोल मेकानिजममा ल्याउनु पर्ने काम कसले थियो भने गभर्मेन्टले। अहिले गभर्मेन्ट पनि कस्तो अवस्थामा छ भने तपाईँको अब यो गभर्मेन्ट कहिलेसम्म टिक्ने एउटा कुनै पनि निश्चित छैन होइन। म तपाईँलाई एउटा कुरा भन्छु, भारतमा बिजेपीको एकपटकको सरकार कुनै दिन तपाईँको मैले ठ्याक्कै साल त बिर्सेँ, 1992 हो कि कुनै हो तपाईँको, त्यो बेलामा यो अटल बिहारी वाजपेयी अत्यन्त अल्पमतको सरकार थियो, चन्द्रशेखर पनि अल्पमतको सरकार, अल्पमतको सरकार हुनाहुने पनि अटल बिहारी वाजपेयीले 5 वर्ष शासन गरे। कङ्ग्रेस आई संसदमा अत्यन्त बहुमत झन्डै झन्डै बहुमतको अवस्थामा थियो, उसको बहुमत पुग्दैन थियो, तर चाहिँ गठबन्धनको हिसाबले बिजेपीको 2-4 सिट बढी थियो होइन, उसलाई चाहिँ साथ दियो सबैले 5 वर्षसम्म तपाईँको जम्मा जम्मी 12-13 वटा सिट भएको, 445 वटा लोकसभाको सिटमा 12-13 वटा मात्र सिट भएको बिजेपीको सरकार 5 वर्षसम्म टिक्यो। अर्थात् मैले भन्न लाग्यो के छ भने, अब गुड कम्युनिस्ट जनताले दिने हो भने पार्टीहरूले के भन् गर्नुपर्छ भने कमसेकम त्याग गर्नुपर्छ, एउटा गभर्मेन्टलाई काम गर्ने अवसर दिनुपर्छ। उसको चाहिँ तपाईँको चाहिँ जो मेनिफेस्टोहरू हुन्छ, घोषणापत्रहरू, उसका उद्देश्यहरू हुन्छ, जनतापट्टिको एउटा भावनाको लागि म यो गर्छु भनेर आगाड त्यो पुरा गर्न दिनुपर्छ। यहाँ त कस्तो भयो भने सत्ताको लागि, नेपालको हकमा कुरा गरिरहेको छु, हानथाप गर्ने, सत्ताको लागि हानथाप गर्ने र सत्ता प्राप्तिको लागि जे पनि गर्ने। यो कुनै बेला बिहारी शैलीको राजनीति थियो कि कुनै बेला, अहिले नेपालमा त्यही बिहारी शैलीको राजनीति यहाँ छ। त्यो जस्तो यो लालु प्रसाद यादव कि पालामा होइन, घरि यता घरि उता
डर्टी प्लेयरहरू छन् नि, डर्टी प्लेयरहरू, तिनीहरू के गरे के को हो भने पोलिटिकल पार्टीका क्यारेसहरू परे, पोलिटिकल पार्टीका क्यारेसहरू पऱ्यो। त्यो क्यारेसहरूलाई त कसले छुने? तिनीहरू त तपाईँको यही हिसाबले त तपाईँ दादागिरी गर्ने नै भए होइन। म तपाईँलाई एउटा कुरा गर्न चाहन्छु, एउटा सहकारीमा तपाईँको मन्त्रीका अहिले बालवाला मन्त्रीका कोही मान्छे गएछ अनि त्यो सहकारीको त्यो हाकिमलाई तैँले हामीलाई चाहिँ मल किन्न रे भन्नेछ होइन, अनि हामीले त कोठामा दिने हो भनेछ, ल हामीलाई जसै पनि चाहियो भनेर 90,000 रुपियाँ फालिदिएछ होइन, 90,000 फालिदिएछ, 30 वर्षको लागि 90,000 फालेछ, अनि फालेको चाहिँ देखाएन, पछि चाहिँ त्यो 90,000 समातेको चाहिँ देखाइदियो होइन, देखायो 30 वर्ष मल चाहिँ गाडीमा राख्दा राखिदिएको देखाएछ। तर त्यसपछिको कुरा अचम्मको लाग्छ, त्यो गाडीवालासँग पनि त्यो जसले लान्थ्यो होइन त्यसलाई त्यो मल ठुट्न लगाएर अर्को गाडीमा राख्यो, अर्को गाडीमा राखेर तपाईँको पैसा पनि फेटा लियो, अनि 2300 दरले जुन 9 रुपियाँको दरले अन्नधानकै मूल्यको रूपमा 9 रुपियाँको दरले अर्थात् तपाईँको एक बोरामा कति पर्छ 50 किलोको 49 किलोको हुन्छ, त्यो पैसा तिरेर अर्को पैसा तानेर त्यो कहाँ लग्यो कहाँ लग्यो ल भनेपछि यसलाई के भन्ने? यो डकैती नै होइन र, एकातिर भ्रष्टाचारीमा लगाउनु खोज्ने, अर्कोतिर तपाईँलाई आफैले राजनीतिक कार्यकर्ता, त्यसमा पनि मैले सुने हो है, म ठ्याक्कै चाहिँ किन पत्रिकामा पनि आएको छ, मैले सुनेको कुरालाई यदि सत्य कुरा हो भने मन्त्रीको पिए थियो अरे, अनि अखिलका समाजवादी अखिलका व्यक्तिहरू थिए अरे, भने यो जस्तो दुर्भाग्य के होला र? यसलाई दादागिरी भन्ने कि बिचौलिया भन्ने के भन्ने? यसलाई त दादागिरी नै भन्नु पर्ला, बिचौलिया। अहिले बजारका यो जुन बिचौलिया नै हुनु हुँदैन थियो पहिलो कुरा त, यसलाई चाहिँ जसरी भए पनि यसलाई ब्लकेट गर्नै पर्छ, जसरी भए पनि गभर्मेन्टले यसलाई ब्लकेट नगरिकन मार्केट फेयर डिल गर्न सक्दैन, मार्केटले चाहिँ तपाईँको एक हिसाबले जुन प्रोग्रेसिभली काम गर्न सक्दैन, कन्ज्युमरको लागि त्यो हित हुँदैन त्यो उनीहरू भएसम्म, त्यही कारण उनीहरूलाई चाहिँ जसरी पनि हटाउनु पर्ने अवस्थामा अनि तपाईँका पार्टीका नेतृत्व तह नै मार्केटमा दादागिरी शैलीमा काम गर्न थाल्यो भने त्यो जस्तो दुर्भाग्य के होला? यो अनिवार्य आवश्यक छ, हटाउनै पर्नेछ। त्यसैको लागि मैले योभन्दा अघिल्लो सरकारको पालामा आपूर्ति मन्त्री डिलेन्द्र बडुलाई मेरी नेतृत्वको राष्ट्रिय उपभोक्ता मञ्चले एउटा उजुरी निवेदन दियो यो बिचौलिया हटाउनु पऱ्यो भनेर, मैले त्यो व्याख्या त म गर्दिनँ, र माननीय मन्त्रीज्यूले एउटा आदेश दियो, कार्यदल बनाइयो, म समेतलाई राखेर त्यो कार्यदल आपूर्ति मन्त्रालयको त्यो कार्यदलले बिचौलियाको तह नै हटाउने गरी त्यो कहीँ पनि उपस्थित देखिने नहुने गरी एउटा निर्देशिका जारी गर्ने तयारीमा गइसकेको छ, प्रतिवेदन हामीले पेस गरिसकेका छौँ म अहिलेको माननीय मन्त्रीज्यूलाई होइन, र तपाईँको त्यो निर्देशिका यदि जारी भयो भने स्वाभाविक रूपमा त्यो बिचौलिएको जुन तह छ नि अनावश्यक अनसिन मार्केट प्लेयरहरू अर्थात् डर्टी मार्केट प्लेयरहरू त्यो आफै त्यो हटेर जान्छ। निर्देशिकामा तपाईँको जस्तो भनौँ एकछिनलाई तपाईँलाई उदाहरणको लागि दिउँ भन्दाखेरि तरकारीको कुरा गरौँ, अब थार नगरपालिका अर्थात् पालुङमा तरकारी उत्पादन हुन्छ किसानहरूले, त्यो तरकारी किसानले बेच्नु कहाँ पर्छ भने तपाईँको तरकारी सङ्कलन केन्द्रमा बेच्नु पर्छ, त्यो स्वाभाविक रूपमा चाहिने ठाउँ हो तरकारी सङ्कलन केन्द्र। त्यो तरकारी सङ्कलन केन्द्रबाट कालीमाटीसम्म आउँदाखेरि दुई तहको बिचौलियालाई काम गर्छ, एक धुवानी त्यो जुन गाडी छ नि तरकारी राखेर ल्याउने त्यो आफै बिचौलिया भइरहेछ, जबकि उसको काम भनेको धुवानी मात्र गर्नुपर्ने हुन्छ, तर उसले धुवानी नगरिकन उसले चाहिँ तरकारी त्यहाँबाट किन्छ, आफैले धुवानी नगरिकन उसले चाहिँ धुवानी त गर्छ तर धुवानीको सट्टा उसले मार्केटिङ गर्छ, उसले तरकारी सङ्कलन केन्द्रबाट तरकारी खरिद गर्छ, खरिद गरिसकेपछि उसले कहाँ ल्याउँछ? कालीमाटीमा ल्याउँछ, कालीमाटीको अनि अर्को एउटा चाहिँ अमुक एउटा फेरि अनसिन मार्केट प्लेयरलाई फेरि उसले दिन्छ, त्यसपछि उसले चाहिँ रेगुलर त्यो जस्तो डिलर हुन्छ नि त्यहाँ तल थोक बजार भनेर बसिया छ नि कालीमाटीको, त्यो थोक बजारलाई बेच्छ
अर्थात् अनसिनले दुईटा चाहिँ त्यहाँ बढेको छ हामीले के खोजेका छौँ भन्ने ध्वनि त गर्नु पर्यो पालुङबाट ध्वनि गरेर ल्याउनेले त्यो ध्वनि मात्रै गर्ने उसको त ध्वनि खर्च बाहेक अरू जोड्ने नपाउने त्यो जोड्ने पनि कसले भने त्यो गाडीवालाले जोड्ने होइन तर्क सङ्कलन केन्द्रले तर्कको मूल्य यति ध्वनिको मूल्य यति जम्मा यो मूल्य यति भयो भनेर सिधा कालीमाटेको थोक विक्रेतालाई पाउने गरी त्यो दियो भने त दुईवटा मार्केट त हट्यो नि हामीले चाहिँ त्यो भनेका छौँ निर्देशिकामा त्यही व्यवस्था गरेको छ मार्केटका अनसिन प्लेयरहरूलाई निमित त्यहाँ नै पाउने अथवा चाहिँ छिस्ट्याउने त्यसको उपस्थिति नै नदेखाउने त्यसको कहीँ पनि प्रेजेन्ट हुने गरी त्यो मार्केटिङ गर्न नदिने त्यो भए स्वाभाविक रूपमा मूल्यमा तपाईँको त्यो घट्छ मूल्य घट्छ स्वाभाविकमा अहिले जुन किसिमको मार्केटमा त्यो मूल्यमा भार परिरहेछ नि अनावश्यक भार परिरहेछ जस्तो अहिले पनि भनौँ न हेर्नुहोस् तपाईँको अहिले पनि हरियो सागसब्जी र प्रशस्त पाउने बेला अहिले अहिले पनि महँगो छ कारण के हो भने यो अनसिन प्लेयरहरूले गर्दाखेरि हो यो बिजोलियाले आफ्नो इन्डियाबाट ल्याएको गोली भएर नबिक्ने भएपछि किनभने त्यो पेरिसेबल गुड्स फास्ट पेरिसेबल गुड्स त्यो तत्कालीन नष्ट हुन् त्यो बिग्रिने त्यो एक दिन पनि राख्न सक्दैन त्यो अवस्थाको गोलभेडा त्यहाँ ल्याएको छ त्यो गोलभेडा त नबिक्ने भयो किनभने हिजो 45 रुपियाँको गोलभेडा तपाईँको आज चाहिँ बिक्री गर्न सकिएन भने त्यो त बिग्रियो सिद्धियो अनि किसानबाट ल्याएको जुन गोलभेडा छ नि 8 रुपियाँको गोलभेडा किसानबाट 8 रुपियाँमा किनेको गोलभेडा उनीहरूले 30,000 किलो नष्ट गरे 30,000 किलो म तपाईँलाई भन्छु त्यो बिचौलियाले यति नौटङ्की गर्यो कि सरकारलाई झन्नै झन्नै सरकारलाई चाहिँ सरकारको दिमाग खराब गरिसकेको थियो सरकारको दिमाग घुमिसकेको थियो किनभने सरकारले के सोचेको थियो भने तिनीहरू चाहिँ किसानी भन्थाने थियो गेट बाहिर गरिसकेपछि त दुईवटा अर्को पनि कानुन लाग्छ सरकार मुख दर्श भएर बसेको छ कारण के हो भने तपाईँको म पहिले त्यो कानुन लाग्ने कुरा पनि भन्छु एउटा चाहिँ स्थानीय सरकार सञ्चालन एन 2074 अनुसार त्यहाँ चाहिँ प्रदूषणको काम गर्यो त्यहाँ त असरल अवस्थामा मार्केटलाई चाहिँ बिगार्यो सडकलाई बिगार्यो अनि वातावरण संरक्षण एन पनि अनुसार पनि त्यसले बिगार गरेको छ यो सार्वजनिक रूपमा गोलबाट फालेर सार्वजनिक तपाईँको सडकमा दुनियाँलाई अप्ठ्यारो पार्न मिल्छ त्यो त मिल्दैन नि सडकमा फालेको छ सबैलाई अप्ठ्यारो परेको छ त्यहाँबाट हिँड्ने जति पनि फेरि त्यो त के हो भने काठमाडौँबाट बाहिर नै प्रमुख बाटो मध्येको एक नम्बरको बाटो वास्तवमा सरकारले यो बिचौलियाहरूलाई कुनै पनि हालतमा अहिलेको अवस्थामा कारवाही गर्न सक्दैन एउटा त नियम कानुन छैन उनीहरूले अदृश्य पर्दा पछाडि बसेर काम गरिरहेछ पर्दा पछाडि को छ भने कसरी थाहा हुनु एउटा कुरा तर राजनीतिक पार्टीहरूले पर्दा पछाडि को छ भने प्रष्टै थाहा छ किन थाहा छ उसैको आफ्नै क्याडेट्सहरू छ उसैको आफ्नै कार्यकर्ताहरू छ उसैको आफ्नै नेताहरू छ होइन नेतादेखि कार्यकर्ताहरू संलग्न भइरहेछ त्यो बिचौलेको रूपमा करोडौँ रुपियाँको खेल चलखेल भइरहेछ तपाईँ अरू त के कुरा कालीमाटीकै तपाईँले कुरा उठाइरहनुहुन्छ कालीमाटीमा त्यो जुन पसल सटरहरू तरकारीका सटरहरू जति पनि छ त्यो जम्मै त बिचौलिया मार्फत भइरहेछ नि कालीमाटी तरकारधारा फलफुल विकास समितिले एउटा सटरको सायद मेरो विचार 15-20,000 रुपियाँ लिइरह्यो होला तर त्यहाँ 1-1 लाख 2-2 लाखसम्म चल्छ एउटा सटरको त्यो विकास समितिले उसको चाहिँ तपाईँको त्यो विकास समिति जुन ऐन छ नि त्यो अनुसार उसलाई चाहिँ एउटा केही म्यान्डेटरी दिएको छ नि यो तैँले गर्नुपर्छ भनेर सुरुवातमा यो त पञ्चायतकालमा गठन भएको नि कालीमाटी तरकारा फलफुल विकास समिति त्यो बेलामा तपाईँको सुरुवात के थियो भने सिधा किसानबाट तरकारी सङ्कलन गरेर ल्याएको तरकारी त्यहाँ सिधै बेच्ने जो अघि हामीले भन्यौँ कुनै पनि बिचौलियाको उपस्थिति त्यो बिचमा हुँदैन त्यो च्यानलमा हुनु हुँदैन भनेर भनेको थियो त्यही अनुसार भइरहेको थियो तर अहिलेको हकमा यो 10-15 वर्ष भयो यो 10-15 वर्षको दौरानमा यति तपाईँको चाहिँ त्यहाँ गलत तरिकाले ट्रेडिङ भइरहेछ त्यो हामीले अहिले हिसाबमा हेर्दाखेरि त कालीमाटी तरकार तथा फलफुल विकास समितिमा जानु भनेको
यो यस्तो कुरा गर्नेहरुलाई त तपाईको त्यहाँ जाने जोखिम हुन्छ यसमा दुई तीन वटा कुराहरुले काम गरिराछ पहिलो कुरा त यो भोलिन्टियर अर्गनाइजेसन विगतमा सरकारले यो संस्थाहरुलाई के गर्नुपर्छ भनेर कार्यक्रमहरु दिइरहन्छ सानतिन यता सस्टेनेबल त हुँदैन तर पनि एउटा दुईटा यसो कार्यक्रम दिइरहन्छ 1.5 लाख करोड यस्तो कार्यक्रमहरु दिइरहन्थ्यो दुई चार महिना कमसेकम काम पाउँथ्यो अनि अर्को कुरा दोस्रो कुरा बजार अनुगमनमा संलग्न गराउँथ्यो यो उपभोक्ता अधिकारले यो गर्दाखेरि अब बजार अनुगमनले कति प्रभाव पारिथ्यो त म पछि कुरा गर्नु तर जुन यो कार्यक्रमहरू दिँदाखेरि राम्रो प्रभाव पर्थ्यो गाउँ गाउँमा गएर उपभोक्ता अधिकार कर्मीहरू गएर आम नागरिकलाई वा व्यवसायहरूलाई उपभोक्ता सचेतना व्यावसायिक सचेतनाका कार्यक्रमहरू दिएर तिनीहरूलाई चाहिँ तपाईँको नियम कानुनसँग जानकार गराउने र उपभोक्ताका हक हितलाई संरक्षण कसरी गर्नुपर्छ व्यावसायिक हक हित कसरी सुरक्षित गर्नुपर्छ किसानको हक हित कसरी सुरक्षित गर्नुपर्छ त्यो विषयमा एउटा चाहिँ सचेतनाको कार्यक्रमहरूले गर्दाखेरि त्यो हिसाबमा सचेत गराउने काम हुन्थ्यो अहिले सायद मेरो विचार यो 1.5-2 वर्ष भयो त्यो पनि छैन र अर्को कुरा यो बजार अनुगमनको अघि तपाईँले मैले भन्ने थिएँ विगतमा उपभोक्ता संरक्षण 2054 बजार अनुगमन गर्दाखेरि उपभोक्ता संस्थाको प्रतिनिधि अनिवार्य आवश्यक थियो तर मैले म आफै पनि एउटा उपभोक्ता अधिकार कर्मीको हैसियतले मलाई यो भन्नै पर्ने हुन्छ उपभोक्ता अधिकार कर्मीहरूमा केही विचलन आएको कारणले अथवा चाहिँ केही स्वार्थपूर्ण तरिकाले काम गर्ने एउटा प्रवृत्ति डेभलप भएको कारणले हामीले के भन्यो भने अब यसलाई चाहिँ रोक्नुपर्छ उपभोक्ता संस्थाहरूको काम वाणिज्य विभाग अथवा नियमनकारी निकायहरूसँग पछिपछि लागेर बजार अनुगमनमा हिँड्ने गर्ने काम होइन हामीले बजारको वस्तुस्थिति बारेमा बजारको तपाईँको तह भयो हरेक भयो होइन बजार कतातिर ड्राइभ भइरहेछ तिनीहरूको बारेमा हामीले सरकारलाई सचेत गराउने अथवा सूचित गराउने काम हाम्रो हो र उपभोक्तालाई कसरी राहत दिलाउन सकिन्छ भन्ने हामीले जानकारी गराउने हो त्यो हामीले लिखित रूपमा पनि मौखिक रूपमा गराउन सकिन्छ त्यो गराउने हाम्रो काम हो र हाम्रो उपभोक्ता जागरणका कार्यक्रमहरू चलाउने काम हाम्रो भयो यो गर्नु सत्ता तपाईँको बजार अनुगमनमा त्यो विकृति फैलिएपछि उपभोक्ता संरक्षण 2075 त्यो व्यवस्था नै हामीले हटाउनुपर्छ भन्ने लाग्यो अहिले हटेको अवस्था छ अहिले चाहिँ बजार अनुगमनमा उपभोक्ता संस्थाको उपस्थिति नहटेन तर फेरि पनि म तपाईँलाई भन्छु अहिले पनि बजारमा उपभोक्ताको उपस्थिति हुनसक्छ त्यो कहाँनिर भने पालिकाहरूले गर्ने स्थानीय तहले गर्ने बजार अनुगमनमा उपभोक्ता संस्थाको उपस्थिति रहन सक्छ अब हामीले यो 50 दशकमा भनौँ न 51 सालदेखि 56 सालसम्म करिब करिब नेपाली काङ्ग्रेसको नेतृत्वले यो सरकार चलायो त्यही बेलामा खुला बजारको चाहिँ एकदम चर्किएर आवाज उठ्यो खुला बजार चाहिन्छ मार्केट भनेको तपाईँको मार्केटको प्लेयरले गर्ने हो न कि गभर्मेन्टले हो गभर्मेन्टले पोलिसी मात्र हेर्ने हो मार्केट चाहिँ निजी क्षेत्रले नै हेर्ने हो त्यसको गुणस्तरको बारेमा त्यसको आपूर्ति सिस्टमको बारेमा त्यसको मूल्यको बारेमा सबै चाहिँ मार्केटले गर्ने हो मार्केट भने निजी क्षेत्रकै हुनुपर्छ यसमा चाहिँ गभर्मेन्टको उपस्थिति हुनु हुँदैन भनेर भनियो भए पनि तर त्यो बेलादेखि अहिले यति तपाईँको मार्केट डामाडोल अवस्थामा आयो कि अहिले चाहिँ न निजी क्षेत्रको हाटा छ न त तपाईँको गभर्मेन्टको हाटामा अहिले नियन्त्रण बाहिर गएर कसको हाटमा गयो भने बिचौलिएको हाटमा गयो मैले यो किन भनिरहेको भने अहिले गर्नुपर्ने कुरा के हो भने सबैभन्दा पहिले डेली कन्ज्युमेबल गुड्सहरू अत्यावश्यक वस्तुहरूको हकमा सरकारले मूल्य निर्धारणसहित बजारको व्यवस्थापन गर्ने आपूर्ति व्यवस्थापन गर्ने हिजो तपाईँको सुपर मूल्य पसल भनेर देशैभरिमा 700-800 पसलहरू थिए जसमा चाहिँ आपूर्ति व्यवस्थापन कसले गर्थ्यो भने त्यस कारण त्यो पसलहरूलाई चाहिने कन्ज्युमरहरूलाई खोज्ने र पसलमा चाहिने त्यो बानाको रूपमा चाहिने जस्तो नुन तेल चाहिँ चिनी चामल हरेक भयो नि तपाईँको दैनिक रूपमा चाहिने तरकारी सागसब्जी माछा मासु यी कुराहरू अहिले पनि कानुनमा छ
सब धेरै वटा कानूनमा छ ती दैनिक उपभोग्य वस्तुहरु सरकारले मूल्य निर्धारण अहिले पनि गर्न सक्छ हाम्रो अहिलेको माग के हो भने नेपाल सरकारले खुला बजार आफ्नो ठाउँमा रहोस् हामीलाई के आपत्ति छैन तर दैनिक अत्यावश्यक वस्तुको रूपमा रहेको 29 वटा क्याटेगोरी मध्येको जो वस्तुहरु छ ती वस्तुहरु सरकारले मूल्य निर्धारण गरोस् सरकारले सरकारले परिमाण तोक्योस् सरकारले आपूर्ति व्यवस्थापन गरिदियोस् हैन कुनै निजी क्षेत्रसँग किनेर वा नकिनेर हैन त्यो गरोस् त्यसको लागि सरकारले आफूले बजारको व्यवस्थापन गर्ने र सरकार भने अहिले तिनी तहको है फेरि किनभने पालिकाको काम भनेको फेरि तल्लो तहको पालिकाको काम भने कि आम नागरिकसँग प्रत्यक्ष जोडेर नगरको अथवा पालिकाको विकासको लागि काम गर्ने हो त्यसकारणले त्यो समन्वित पालिकामै स्यान्टिनोले तपाईँ गाउँपालिका नसकेला तर नगरपालिकाले त सक्छ नगरपालिकाले नसकेला महान उपमहानगरपालिकाले सक्छ नि उपमहानगरपालिकाले पनि सकेन एकछिनलाई मानौ त सक्दैन त भन्नै पाइँदैन महानगरपालिकाले पक्कै पनि सक्छ अत्यार चाहिँ तपाईँको पालिका बजारहरू स्थापना गरेर तरकारीको होस् वा दैनिक उपभोग्य वस्तुहरूको पालिका बजारै स्थापना गरेर त्यहाँ चाहिँ दैनिक उपभोग्य वस्तुहरूमा सहुलियत दिएर बिक्री गऱ्यो भने त आम नागरिकलाई फाइदा हुन्छ नि र आम नागरिकले राहतको महसुस गर्छ